So hello and namaste everyone, it's me Joseph. So welcome back to my YouTube channel, new vlog new day. So आजसम्म फेरि पनि नेपाल तर्फ लागिरहेको है. सो अनि आजसम्म किन नेपाल तर्फ लागेको भन्दा चाहिँ सो मेरो मामा मामा अनि भाइ बुहारी दिदीहरू उतै हुनुहुन्छ नि त, अस्ति छोडेको. सो लिनु गइरहेको. सो अनि यो चाहिँ एसियन हाइवेको साइडको भ्यू हो है. सो एकदम टी गार्डनले भरिएको छ. सो हेर्नु सक्नुहुन्छ है, रमाइलो छ. सो हेर्नु अनि राइट नाउ अहिले चाहिँ हामी टोल गेटमा आइपुगेको छौँ है. यहाँनिर चाहिँ सो हल्का ट्याक्स दिनुपर्ने हुन्छ है. 2000 years later. आजको नयाँ स्केच जस्तो प्याएर बनाएको छु. हिजो हो कि अस्ति भिडियो हालेको थियो उसले. अनि हामी चाहिँ यहाँ दमक बजारबाट हामी हिँडेको छौँ. हामी जाँदैछौँ सिक्किम. हाम्रो पहिलाको गाउँघर हाम्रो बाबुहरूदेखि सबै भेट्न गइरहेको छौँ. अनि यहाँ हुनुहुन्छ हाम्रो अति सुन्दरी अनुजसी श्रेष्ठ, बिचरा लजाउनुहुन्छ. अनि यता हाम्रो अर्को राम्री सोल्टिनी हुनुहुन्छ. अनि उता अर्को सोल्टिनी हालै नपर राम्री भन्नु पर्ला है सबैलाई भनेपछि. अनि यता हुनुहुन्छ हाम्रो सबैभन्दा ह्यान्डसम म चाहिँ नेताजी हुँ. इन्टरनेसनल नेताजी हुनुहुन्छ यहाँ. अनि हाम्रो मेन ब्लगर आजको हाम्रो च्यानलको मेन मान्छे चाहिँ यहाँ हुनुहुन्छ. उहाँ चाहिँ आज गाडी कुदाउनुहुन्छ. धेरै डिस्टर्ब गर्नु हुँदैन, कुदाउँछ मात्र कुदाउनु हुँदो रहेछ. रेकर्ड भइरहेछ, भइरहेको छ है त. ल है त गाइज, हामी So hello and namaste everyone, it's me Joseph. So welcome back to my YouTube channel, new vlog new day. So finally I am back in motor vlog है. So after a long time है. So त्यही हो आजको मौसम चाहिँ यस्तो छ. म चाहिँ एउटा निस्किसकेको. सो म हिजो चाहिँ उता सिलगढीबाट चाहिँ फर्किँदाखेरि भिडियोहरू गरेको थिएँ पुरा है. सो मामाको फोनबाट गरेको थिएँ मैले. अन्त सो त्यो भिडियो चाहिँ मामाले डिलिट गर्नु भएछ है. सो त्यो भएर चाहिँ हाल्नु पाएन. अनि यो चाहिँ नेक्स्ट डे है. सो म यताबाट नेपाल गएर नि मामाहरूलाई ल्याएर घरमा ड्रप गरेर है. सो भोलिपल्ट चाहिँ म चाहिँ ड्युटी लागेको है. सो अनि म चाहिँ ड्युटी आफ्नै बाइकमा फर्किँदैछु है. ड्युटी लागेको भनौँ न. सो त्यही हो. अन्त रड्डी भइदिरहेको छ नि त है. त्यो आउँदाखेरिको भिडियोहरू चाहिँ सबै डिलिट गरिदिनु भएको छ नि त मामाले. सो त्यो भएर चाहिँ मैले त्यस्तो क्लिप हाल्नु पाएन है. सो जति छ हेरिदिनुहोस् है. सो स्टे ट्युन गाइस, हेर्दै गर्नुहोस्. सो राइट नाउ अहिले चाहिँ म तपाईँको बर्दाङ आइपुगेको छु है. सो अनि यो अगाडि टनलको छेउमा चाहिँ 20 माइल र यो बर्दाङको बिचमा चाहिँ एउटा ल्यान्डस्लाइड हुन्छ नि त है. सो त्यहाँनिर चाहिँ ल्यान्डस्लाइड भएको कारणले गर्दा चाहिँ यो जाम लागिरहेको छ है. सो अनि म चाहिँ अलिकति हतारै छ, त्यो भएर चाहिँ अगाडि हिँड्दैछु. सो अब बाइकहरू त है सानो ठाउँबाट छिरिहाल्छ. अब गाडी पो एकदम जाममा राख्दै कुदाउनु पर्छ होइन. सो एकदम पानी परेको थियो नि त हिजो बेलुका राति चाहिँ. सो त्यो भएर चाहिँ अहिले पुरा जाम छ यहाँ है. हेर्नु सक्नुहुन्छ तपाईँले, यस्तो जाम लागिरहेको छ है. अब हेरौँ अगाडि बाटो खुल्ला छ कि छैन. सो तपाईँले यहाँ अगाडि देख्नुहुन्छ है, यही ठाउँमा हो ल्यान्डस्लाइड चाहिँ प्रायः हुन्छ नि त. अनि यहाँ चाहिँ सिङ्गल गरेर गाडी छिराउँदै रहेछ. सो बाटो पनि अन्त खतरा बिग्रेछ नि त. सो माई गड के भन्नु है, साह्रै पर्छ बर्खाको टाइममा है बाइकहरू कुदाउनु पनि. नकुदाइ नि हुँदैन, ड्युटीहरू जानुपर्छ है. सो
सो हिलोमा चाहिँ साह्रै पर्छ, पुरा अब मैला लाग्छ। सो जाम चाहिँ हेभी जाम लागिरहेको छ। सो अब हामी त बाइकवाला अलि छिटो हिँड्छ है। सो त्यही हो, हेर्दै गर्नुहोस् गाइस। अनि राइट नाउ है पानी चाहिँ हेभी पर्नु थाल्यो यहाँ पनि होइन। म घर आइपुग्नु आँटेँ, रुम आइपुग्नु आँटेँ भनौँ न। सो हेभी पानी परेको छ है। सो त्यही हो गाइस है, स्टेट्युन है। सो हेर्दै गर्नुहोस् है। अब म चाहिँ क्यामेरा अफ गर्नु गइरहेको छु है, बेसी पानी परेर। सो अनि म रुम पनि आइपुग्नु आँटेँ है। सो त्यही भन्दै स्टेट्युन गाइस है, सी यू नेक्स्ट ब्लग है। अनि सो आजको चाहिँ यहीँसम्म हो ब्लग है। सो इन्जोय गरिदिनुहोस् है। अनि यदि तपाईँहरू यो भ्लगमा नयाँ हुन्छन् सो प्लिज डु सब्सक्राइब माई च्यानललाई, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है। सो स्टे ट्युन गाइस, सी यू नेक्स्ट ब्लग एन्ड टाटा बाई बाई।